Yes. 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 X. Fish. Fish. Fish भनेको माछा Fish. भनेको माछा बाबा उनी थाहा छ उम्, उता तपाईँ अफिस उता आउनुहुन्छ उम्, केक्रा र गोङ्गी र माछा र केक्रा ल्याउनु कि उम्, अनि थाहा छ उयो ल्याउनु के मगरमा यसको खानेकुराहरू ल ल म गर्नु उता दोकानमा पाएको जहाँ पाउँछ यही उतै बोतल लिएर जानु ल ल ल ल ए लेख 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 बुझाएको छ F. के छ ए खोइ भनेको त I आई S एस X. एच फिस Fish सक्यो फिस भनेको माछा फिस भनेको माछा चा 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 खतरनाक कपाल ल, लेख्नु त पिएन पेन P गुड E N पेन N pen गुड P ई E Mm. N N pen P E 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 N pen तपाईँको फोटो खिचिदिन्छु